आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। आशा तपाईँहरूलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिट्टो पाउनका लागि छेउमा रहेको बेल आइकन दबाइदिनुहोला। र साथै तपाईँहरूलाई न्युज पढ्ने बानी छ भने हाम्रो एउटा ब्लग वेबसाइट छ, त्यहाँ तपाईँले न्युज भेटाउन सक्नुहुनेछ र हामीले त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएका छौँ। तपाईँले त्यहाँ क्लिक गरेर हाम्रो ब्लग वेबसाइटमा पनि जान सक्नुहुनेछ। र अब बढौँ भिडियोतर्फ। र आज चाहिँ हामी संसारकर्मी श्री पाण्डेको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। श्री पाण्डेको जन्म 1999 अगस्त 5 पाल्पामा भएको थियो। उहाँको निकनेम भन्नुपर्दा चाहिँ श्री, र हामी उहाँलाई नेसनल क्रसको रूपमा पनि चिन्ने गरेका छौँ। र उहाँले आफ्नो स्कुलिङ सरकारी स्कुलबाटै गर्नुभएको थियो। र उहाँको अकुपेसन भन्नुपर्दा चाहिँ टिकटकर र एङ्कर रहेको छ। उहाँ चाहिँ अहिले समाचार वाचिकाको रूपमा कान्तिपुर न्युजमा कार्यरत हुनुहुन्छ। र उहाँको हाइट भन्नुपर्दा चाहिँ 5 फुट 5 इन्ची रहेको छ। उहाँको एजुकेसन क्वालिफिकेसन भन्नुपर्दा चाहिँ उहाँले किस्ट कलेजबाट माइक्रोबायोलोजीमा ब्याचलर डिग्री सकाउनु भएको छ र अहिले उहाँ मास कम्युनिकेसनमा मास्टर गर्ने योजनामा पनि हुनुहुन्छ। र उहाँको आँखाको कलर भन्नुपर्दा चाहिँ ब्ल्याक रहेको छ भने कपालको कलर ब्राउन रहेको छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँले आफ्नो करियरको स्टार्ट चाहिँ म्युजिक भिडियोबाट गर्नुभएको थियो। र उहाँले आफ्नो करियरको स्टार्ट म्युजिक भिडियो गरिसकेपछि उहाँले टिकटकमा पनि एकदमै प्रख्यात नाम कमाउन सफल हुनुभएको थियो। उहाँ एउटा टिकटक युजर पनि हुनुहुन्छ र उहाँको धेरै नै फलोवर हुनुहुन्छ नेपालमा। उहाँको टिकटकलाई मन पराउने धेरै दर्शक पनि हुनुहुन्छ। म्याक्सिमम् केटाहरूले उहाँलाई चाहिँ क्रसको रूपमा पनि हेर्ने गरेका छन्। र उहाँको अर्को निकनेम चाहिँ नेसनल क्रसै रहेको छ। र विभिन्न माध्यमबाट उहाँलाई फलो गर्ने मान्छेहरूको भिड यति एकदमै बढिरहेको छ र उहाँलाई चाहिँ सबैले नेसनल क्रसको रूपमा लिने गरेका छन्। र उहाँलाई चाहिँ सानैदेखि फिल्म खेल्ने रहर भए तापनि उहाँ त्यति पपुलर नभएको कारणले गर्दाखेरि उहाँलाई कसैले पनि फिल्मको लागि एप्रोच गरेका थिएनन् र उहाँले फिल्महरू खेल्न पाउनु भएको थिएन। अहिले त्यस पछाडि टिकटकमा एकाउन्ट बनाउनु भयो र उहाँले टिकटकमा भिडियोहरू हालिरहँदाखेरि उहाँको भिडियो एकदमै सर्वाधिक रूपमा रुजाउन थालिएको थियो र उहाँको फ्यान फलोवर मिलियनमा हुन थालेका छन्। र उहाँको टिकटकमा भिडियोहरू एकदमै सर्वाधिक रुचाउन थालिएपछि उहाँ एउटा टिकटक स्टारको रूपमा पनि चिनिन थाल्नु भएको छ। र अब कुरा गरौँ उहाँको मन्थली इन्कमको बारेमा। उहाँले चाहिँ 5,000 मन्थली इन्कम कमाउने गर्नुभएको छ भने उहाँको एनुअल इन्कम एप्रोक्सिमेटली 600K रहेको छ। कुरा गरौँ उहाँको हबिजको बारेमा। उहाँको हबिज भन्नुपर्दा चाहिँ रिडिङ, कुकिङ र मुड अनुसार गीत सुन्न रहेको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दाखेरि यतिखेर सिङ्गल रहेको छ र उहाँ अनम्यारिड पनि हुनुहुन्छ र उहाँको कुनै पनि रिलेसनमा भएको कुरा डिस्क्लोज भएको छैन। र यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।